आगामी पुस 25 गते बोलाइयो प्रतिनिधि सभाको अधिवेशन। आगामी माघ 10 गते भित्र संसदले सभामुख पाउने अनुमान। नेपाल भारत सम्बन्ध अझै मजबुत हुने प्रधानमन्त्री प्रचण्डको विश्वास। उप प्रधानमन्त्री रवि लामिछानेको अध्यक्षतामा पहिलो केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। नियम विपरीत राखिएका निजी सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री रवि लामिछानेको संसद सदस्य योग्यताबारेको सुनवाई पुसको 22 गते हुने। प्रचण्ड थाहै नदिइकन प्रधानमन्त्री बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। एमाले राष्ट्रिय सभा संसदीय दलको नेतामा देवेन्द्र दाहाल चयन। कंग्रेसले पुसको 22 गते बोलायो केन्द्रीय समितिको बैठक। देउवाले आज बालुवाटार छोड्दै धुम्बाराईमा भाडामा बस्ने। नेपाली कंग्रेसका सांसद टेक बहादुर गुरुङले संसद बैठकमा भाग लिन नपाउने। जसपाले आज संसदीय दलको नेता चयन गर्ने। गण्डकीको प्रदेश सभा अधिवेशन पुसको 18 गते बोलाइयो। सन्दीप लामिछाने विरुद्धको जाहेरी किशोरीको जन्ममितिको कागजात अस्पतालबाट झिकाउन अदालतको आदेश। पर्वतमा बाँदरको आतंक, किसानले हिउँदे बाली लगाउनै छाडे। राति 11 बजेपछि फिल्म देखाउन हललाई अनुमति। 4 दिन अघि सेन्सर सिफारिस लिनुपर्ने। प्रधानमन्त्रीलाई भेटेर परिसंघले भन्यो अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुनु पर्यो। चालु पुँजी कर्जा मार्गदर्शन स्थगित होस् भन्दै अर्थमन्त्रीसँग निजी क्षेत्रको माग। नोटमा हस्ताक्षर गर्ने राष्ट्र बैंकका गभर्नरको मासिक तलब भत्ता करिब 4,09,000 रुपैयाँ। चीनले 31 महिनापछि नेपाली वस्तु लैजानलाई खोल्यो रसुवागढी नाका। चीन जोड्ने रेलमार्गको विस्तृत अध्ययन थाल्न चिनिया टोली काठमाडौँमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक यात्रुलाई र्याम्प बस, अन्तर्राष्ट्रियलाई एरो ब्रिज। नेपालमा बनेका सवारी साधन दर्ता गर्न कानुन नै बाधक। थप 2 आयोजनाको बिजुली निर्यात गर्न भारतले दियो अनुमति। 2 दिनमा 117 अङ्कले बढ्यो नेप्से। कारोबार र कम्पनी 4 अर्ब नजिक। अमेरिकामा चिसोले 56 जनाको मृत्यु। तापक्रम -45 डिग्री सेल्सियससम्म झर्यो। चीन जाने विदेशी यात्रुलाई 8 जनवरीदेखि क्वारेन्टिनमा बस्नु नपर्ने। नेपाल T20 मा 3 विदेशी खेलाडी चम्कँदा काठमाडौँ नाइट्सको दोस्रो जित। जनकपुर 53 रनले पराजित। अनन्त तामाङ बने सहारा वर्षोत्कृष्ट फुटबल खेलाडी। अन्डर 20 राष्ट्रिय महिला टिमका लागि प्रारम्भिक चरणमा 41 खेलाडी छनौट। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कस्तो लक्षण देखिएमा थाइराइडको जाँच गराउनु पर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल पुसको 13 गते बुधबार इस्वीसम्म सन् 2022 डिसेम्बर 28 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रतिनिधि सभाको अधिवेशन पुसको 25 गते बोलाइएको प्रसङ्गबाट। प्रतिनिधि सभाको अधिवेशन पुस 25 मा बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुसको 25 गते दिउँसो 1 बजे बस्ने गरी प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको हो। प्रतिनिधि सभाको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। आगामी पुस 25 मा प्रतिनिधि सभाको बैठक बोलाइएको छ। बुधबार सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते दिउँसो 1 बजे बस्ने गरी प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको हो। प्रतिनिधि सभाको अधिवेशन आह्वान भएसँगै सभामुखको विषयमा चासो बढेको छ। संविधानत माघ 10 गते भित्रै संसदले सभामुख पाउनेछ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ। यस सम्बन्धी व्यवस्था संविधानको धारा 91 मा छ, जहाँ भनिएको छ प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफूहरूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। सभामुख निर्वाचित नहुन्जेल प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्नुहुने जनाइएको छ। वर्तमान 7 दलीय सत्ता गठबन्धनभित्र सभामुख पद नेकपा एमाले र माओवादी केन्द्रले आधा कार्यकाल लिने सहमति छ। सहमति अनुसार प्रधानमन्त्रीमा पनि आलोपालो गर्दा सुरुमा माओवादीले प्रधानमन्त्री लिएका कारण सुरुको सभामुख पद एमालेले लिनेछ। एमालेमा सभामुखका रूपमा
त्यसमा हेरिएका सांसदहरू छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ र विद्या भट्टराई रहेका छन्। यी तीनै सांसद नेतृत्वको निर्णय कुरिरहेको बताउँछन्। स्वयं ओली निकट नेताहरू पनि पार्टी अध्यक्ष एवं प्रतिनिधि सभाको संसदीय दलको नेता केपी शर्मा ओलीले सभामुखबारे कसैका सन्दर्भमा केही मुख नखोलिसकेको बताउँछन्। ती नेताका अनुसार सभामुखमा महिला पठाउँदा विद्या भट्टराई पहिलो नम्बरमा रहनुहुन्छ। पुरुष हुँदा गुरुङ र विश्वकर्मा नै अगाडि आउँछन्। उहाँले फेरि भन्नुभएको छ, बजार हल्लाबाटै अध्यक्षज्यू प्रभावित हुनुहुन्छ या हुनुहुन्न त्यो विषय मेरो जानकारीमा छैन, तर मङ्गलबार साँझसम्म अध्यक्षले सभामुखका विषयमा केही सङ्केत गर्नुभएको छैन, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी दिनमा नेपाल भारत सम्बन्ध अझ मजबुत हुने विश्वास व्यक्त गर्नुभएको छ। भारतीय सञ्चार माध्यम एबीपी न्युजसँग कुराकानी गर्दै प्रचण्डले आफ्नो पछिल्लो भारत भ्रमणमा खुल्ला मनका साथ संवाद भएको सम्झिनुभयो। उहाँले भन्नुभयो, मलाई लाग्छ अन्तिम पटक जब म भारत भ्रमणमा गएको थिएँ खुल्ला मनका साथ कुराकानी भएको थियो। नेपाल भारत सम्बन्ध अगाडि बढाउन एक आपसमा मिलेर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता गरेका थियौँ, उहाँको भनाइ छ। अब पनि त्यही विश्वासका साथ अगाडि बढ्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री नियुक्त भएर राष्ट्रपति निवासबाट निस्कँदै गर्दा भारतीय राजदूतले फोन गरेर बधाई दिएको र लगत्तै भारतीय प्रधानमन्त्री मोदीले ट्विट गरेर बधाई दिएको समेत प्रचण्डले सुनाउनुभयो। उपप्रधान एवं गृहमन्त्री बनेपछि रवि लामिछानेको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको पहिलो बैठक बसेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको बैठकमा नेपाली सेनाका 1 जना रथीसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख, सहसचिव फणेन्द्र पोखरेल लगायत सहभागी थिए। त्यसक्रममा उनीहरूले गृहमन्त्री लामिछानेलाई सुरक्षा ब्रिफिङ गरेका थिए। पहिलो बैठकको खास एजेन्डा थिएन, सामान्य छलफल भयो। बैठकमा सहभागी एक अधिकारीले भन्नुभएको छ, स्रोतका अनुसार छलफलमा सहभागी सुरक्षा अधिकारी को संगठनमा तल्लो तहका कर्मचारीहरूले सिधै गृहमन्त्री वा अरूलाई भेट्ने प्रवृत्ति रहेको बताउँदै त्यसले संगठन कमजोर हुने भनाइ राख्नु भएको थियो। जवाफमा उहाँले सुरक्षा निकायलाई बलियो बनाउन कुनै कसर बाँकी नराख्ने बताउनुभयो। बैठकले बाहिर उल्लेख गर्नुपर्ने किसिमको कुनै निर्णय नगरेको सहसचिव पोखरेलले बताउनुभयो। यसैबीच गृह मन्त्रालयले बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले नियम विपरीत व्यक्तिगत सुरक्षाकर्मी र सहयोगी राखेको भए फिर्ता गर्न 48 घण्टाभित्र मातहतका सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गरी विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 को व्यवस्था भन्दा विपरीत सेवा सुविधा लिएको र व्यक्तिगत सुरक्षाकर्मी तथा सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले विज्ञप्ति जारी गरी बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मी कार्यविधिमा तोकिए अनुसार मात्र व्यक्तिगत सुरक्षाकर्मीको सुविधा पाउने बताउनु भएको छ। गृहमन्त्री रवि लामिछानेको सांसदको योग्यताबारे आउँदो पुस 22 गते सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। यसअघि सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको नागरिकता विवादमा छलफलका लागि दुवै पक्षलाई बोलाउने निर्णय गरेको थियो। गएको 6 गते नै निर्णय भए पनि मङ्गलबार मात्र आदेशको प्रमाणित कपी आएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत रहनु भएको छ। पुस 22 गते लामिछाने सांसद हुन योग्य कि अयोग्य भन्ने विषयमा दुवै पक्षका कानुन व्यवसायीले बहस गर्नेछन्। दुवै पक्षको बहसपछि सर्वोच्च अदालतले अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने निर्णय गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहनुभएका गृहमन्त्री लामिछाने चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। लामिछाने सोमबार उप प्रधानमन्त्री एवं गृहमन्त्री पदमा नियुक्त हुनुभएको छ। रविराज बसौला र अधिवक्ता युवराज पौडेलले छुट्टा छुट्टै रिट दायर गरी लामिछानेको नेपाली नागरिकता रद्द भइसकेको अवस्थामा रासपाको सभापति पद, साधारण सदस्यता तथा निर्वाचनका प्रक्रिया बदर गर्न माग गर्नु भएको थियो। बसौला र भट्टराईले प्रतिनिधि सभा सदस्यका रूपमा शपथ लिन रोक्ने आदेश समेत माग गर्नु भएको थियो, तर सर्वोच्चले यसअघि अन्तरिम आदेश नदिएका कारण लामिछानेले सांसद पदको शपथ लिएर मन्त्री भइसक्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई जानकारी नदिई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको गुनासो गर्नुभयो। मङ्गलबार पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै नेपालले प्रचण्ड प्रधानमन्त्री भएको आफूले पत्र पत्रिकाबाट थाहा पाएको बताउनुभयो। अस्ति हाम्रो पार्टीको संलग्नता बेगर हाम्रो पार्टीलाई जानकारी नदिइकन प्रचण्ड अरूको समर्थनमा प्रधानमन्त्री हुनुभयो। बैठकमा नेपालको भनाइ थियो, पत्रिकाबाट न थाहा भएको हो, फोटो देखेर थाहा भएको हो हामीलाई। प्रचण्डको व्यवहारबाट आफू दुखी भएको उहाँले पार्टी कार्यकर्तालाई बैठकमा सुनाउनुभयो। यस सम्बन्धमा मैले टिप्पणी के गरेको छु भने प्रचण्डजीको यो व्यवहारबाट म दुखी छु, दुखित छु नेपालले भन्नुभएको छ। उहाँले आफूहरू कांग्रेस र माओवादी दुवैबाट पीडित भएको समेत गुनासो गर्नुभएको थियो।
नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलको नेतामा देवेन्द्र दाहाल चयन हुनुभएको छ। प्रतिनिधि सभा संसदीय दलका नेता केपी शर्मा ओलीले दाहाललाई मंगलबार राष्ट्रिय सभा संसदीय दलको नेतामा चयन गर्नुभएको हो। आफूलाई दलको नेता चयन गरेको स्वयं दाहालले जानकारी गराउनु भएको छ। राष्ट्रिय सभामा एमालेको अध्यक्ष र मनोनित समेत गरी 17 जना सांसद रहेका छन्। नेपाली कांग्रेसले पुसको 22मा केन्द्रीय समितिको बैठक बोलाएको छ। मंगलबार मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक सूचना जारी गरी पुसको 22 गते दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बैठक बस्ने जानकारी दिनुभयो। बैठकमा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समीक्षा र समसामयिक राजनीतिक विषयमा छलफल हुने कांग्रेसले जनाएको छ। मक्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि कांग्रेसको केन्द्रीय समितिको बैठक बसेको छैन। पार्टीबाट समानुपातिक सांसद चयन गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसे पनि केन्द्रीय समिति बैठक पहिलो पटक बस्न लागेको हो। नेकपा माओवादी केन्द्र सहितका दलसँग गठबन्धन गरेर चुनाव लडे पनि सरकार गठनका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेको साथ लिएर प्रधानमन्त्री बनेका छन्। कांग्रेसका कतिपय नेताहरूले पार्टी नेतृत्वको कमजोरीका कारण गठबन्धन टुटेको बताएका छन्। केन्द्रीय समितिमा यो विषयमा छलफल हुने नेताहरूले बताएका छन्। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भाडाको घरमा सर्न लाग्नु भएको छ। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि उहाँ धुम्बाराई स्थित भाडाको घरमा सर्न लाग्नु भएको हो। बुढा नीलकण्ठ स्थित देउवाको निवासमा हाल निर्माण कार्य भइरहेकाले उहाँ भाडाको घरमा सर्न लागेको उहाँको सचिवालयले जनाएको छ। देउवाका सचिवालयका एक सदस्यका अनुसार उहाँले सरकारी निवास बुधबार बिहानै छोड्दै हुनुहुन्छ। बुढा नीलकण्ठको घर निर्माण सकिन 3-4 महिना नै लाग्छ। निजी निवासमा सर्न अहिले सम्भव छैन। अहिलेका लागि भाडाको घर खोजिएको उहाँले भएको छ। पुस 10 मा नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि देउवा पदमुक्त हुनु भएको थियो। तर उहाँ तत्कालै बुढा नीलकण्ठ स्थित निवासमा सर्न सक्ने अवस्था नभएकाले भाडाको घर खोजिरहनु भएको थियो। त्यसैले बालुवाटारबाट सर्न केही दिन लागेको सचिवालयको भनाइरहेको छ। धुम्बाराईमा खोजिएको भाडाको घरमा 4-5 वटा गाडी पार्किङमा अटाउन सक्ने ठाउँ रहेको जनाइएको छ। नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङले प्रतिनिधि सभाको बैठकमा भाग लिन नपाउनु हुने भएको छ। भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले उहाँ निलम्बनमा पर्नुभयो। संघीय संसद सचिवालयले एक सूचना जारी गरी गुरुङ विरुद्ध भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले स्वतः निलम्बनमा रहेको जानकारी दिएको छ। यसअघि गुरुङले प्रतिनिधि सभा सदस्यको हैसियतमा पद तथा गोपनीयताको शपथ पनि लिनुभएको थियो। गुरुङ नेपाली कांग्रेसको तर्फबाट मनाङबाट निर्वाचित हुनुभएको हो। जनता समाजवादी पार्टी जसपाले संसदीय दलको नेता चयन गर्न निर्वाचन तालिका सार्वजनिक गरेको छ। निर्वाचन कार्य तालिका अनुसार बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मनोनयन दर्ता हुनेछ। यस्तै 12 बजेदेखि दिउँसो 12:30 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन, 12:30 बजेदेखि 31 सम्म नाम फिर्ता लिने, 31 बजेदेखि दिउँसो 2 बजेसम्म दाबी विरोध गर्ने र दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरिने उल्लेख छ। त्यसपछि 2:30 बजेदेखि 3:30 सम्म मतदान हुने र 3:30 बजेपछि मतदान को परिणाम सार्वजनिक गर्ने कार्यक्रम रहेको जसपा संसदीय दलको कार्यालयले जनाएको छ। प्रतिनिधि सभामा जसपाका 12 जना सांसद छन्। अध्यक्ष उपेन्द्र यादव निर्वाचनमा पराजित हुनुभयो भने संघीय परिषद अध्यक्ष अशोक राई सांसद निर्वाचित हुनुभएको छ। यद्यपि संसदीय दलको नेता को चयन हुन्छ भन्ने टुङ्गो नभएको नेताहरूले बताएका छन्। गण्डकी प्रदेश सभाको अधिवेशन पुस 18 गते तय भएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 183 को उपधारा 1 बमोजिम 18 गते सोमबारका लागि प्रदेश अधिवेशन बोलाउनु भएको छ। गण्डकी प्रदेश सभाका ज्येष्ठ सदस्य मित्रलाल बस्याललाई बुधबार शपथ खुवाउने र बिहीबार बस्यालले अरू सांसदहरूलाई शपथ खुवाउने कार्यक्रम रहेको जनाइएको छ। पर्वतबाट चुनाव जितेका एमालेका बस्यालले आज प्रदेश प्रमुखबाट शपथ लिनुहुनेछ। त्यस्तै भोलि अरू सांसदहरूलाई शपथ खुवाउने कार्यक्रम छ। बस्यालकै अध्यक्षतामा 18 गतेको बैठक बस्नेछ। प्रदेश सभा अधिवेशन सुरु भए लगत्तै प्रदेश प्रमुखले सरकार गठनका लागि आह्वान गर्ने तयारी गर्नु भएको छ। 18 गतेबाट अधिवेशन सुरु हुन्छ। त्यस लगत्तै सरकार गठनका लागि आह्वान गर्ने तयारीमा प्रदेश प्रमुख रहनु भएको छ। प्रदेश प्रमुख स्रोतले भनेको छ नयाँ सरकार गठनका लागि 20 गते गर्दैन। प्रदेश प्रमुख पृथ्वीमानले भने कहिले सरकार गठनका लागि आह्वान गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जारी दिने किशोरीको उमेर विवाद निरूपण गर्न उनको जन्ममितिको कागजात अस्पतालबाट झिकाउन आदेश दिएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतले लामिछाने विरुद्ध जारी दिने किशोरीको उमेर विवाद निरूपण गर्न उनको जन्म भएको अस्पतालबाट कागजात झिकाउन आदेश दिएको हो। अदालतका न्यायाधीश हिमलाल बेलवासेको इजलासले अस्पतालबाट जन्म दर्ताको कागजात झिकाउने आदेश दिएको सन्दीप पक्षका अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। उहाँले लामिछाने विरुद्धको मुद्दाको बारेमा अदालतले सम्बन्धित पक्षलाई बुझ्न पीडित भनिएकी किशोरीको जन्मको बारेमा सम्बन्धित कागजातहरू सम्बन्धित कार्यालयबाट मगाउनु भन्ने आदेश दिएको पनि बताउनु भएको छ।
पर्वतका ग्रामीण क्षेत्रमा बाँदर आतंक बढ्दै गएको छ। यसले गर्दा हिउँदे बालीनाली लगाउने प्रचलन समेत कम हुँदै गएको छ भने लगाएकाहरूले पनि पाक्ने बेलासम्म जोगाउन हम्मे पर्ने गरेको छ। जिल्लाको कुस्मा नगरपालिका 9 का पुनाखर पराजुलीले विगत वर्ष 18 रोपनी खेतमा गहुँ खेती गर्दै आउनु भएको थियो। अहिले भने बाँझै रहेको छ। विगतमा मक्सिर तेस्रो सातासम्म गहुँ उम्रिएर हरियाली हुन्थ्यो। यति बेला गहुँमा सिँचाइ गर्न व्यस्त हुने पुनाखर यति बेला फुर्सदिलो बन्नु भएको छ। बाँदर आतंक बढ्दै गएपछि पुनाखरको सँगै जोडिएको विष्णुहरी पराजुली र टिकाराम तिवारीको 50 रोपनी भन्दा धेरै जमिन पनि बाँझै छ। उहाँहरूले धान थन्काइसकेपछि सबै जग्गा बाँझै छोड्नु भएको हो। धान जेनतेन थन्काउन सकिन्छ। टिकारामले भन्नुभयो, हिउँदे खेती जति नै प्रयास गर्दा पनि जोगाउन नसकेपछि आजित भयो, लगाउनै छोडियो। त्यसैगरी फलेवास 4 का रामप्रसाद गौडेलले लगाएको 40 केजी आलु उम्रिन नपाउँदै एकुल बाँदर पसेर सर्वनाश पारिदियो। बियादी गाउँपालिका 3 का रामु पराजुलीले सहकारी मार्फत वर्षेनै 100 रोपनीमा सामूहिक आलु खेती गर्दै आउनु भएको थियो। तर बाँदरबाट जोगाउन नसक्ने भएपछि पछिल्लो 3 वर्ष यता आलु रोप्नै छाडेको बताउनु भयो। अहिले जिल्लाभर बाँदरको आतंक फैलिएको छ। जिल्लाका 61 वडामा बाँदरको समस्या नभएको कुनै वडा छैन। कतिपय ठाउँमा किसानले बाली जोगाउन रात दिन जागराम बस्नु परेको छ। बाँदर आतंक किसानका लागि टाउको दुखाइको विषय बनेको सरोकारवालाहरूको भनाइरहेको छ। चलचित्र विकास बोर्डले एक साता अघि नै फिल्म सेन्सरलाई सिफारिस लिनुपर्ने नियमलाई परिवर्तन गरेको छ। सोमबारको बोर्ड बैठकले रिलिजको 4 दिन अघि नै सिफारिस लिनुपर्ने निर्णय गरेको हो। प्रदर्शक संस्था चलचित्र सङ्घ चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्दै विरोधमा उत्रिएका बेला भुवन केसीको अध्यक्षतामा बसेको बोर्डको बैठकले सेन्सरको नियममा लचिलो बन्ने निर्णय गरेको हो। यसैबीच राति 11 बजेपछि फिल्म प्रदर्शन गर्न चाहने हल सञ्चालकले शान्ति सुरक्षाको आवश्यक व्यवस्थापन गरेर प्रदर्शन गर्न सक्ने निर्णय पनि बोर्डले गरेको छ। उक्त समयमा फिल्म प्रदर्शन गर्नु परे बोर्डलाई जानकारी गराएर हुने निर्णय भएको जनाइएको वक्तव्यमा उल्लेख छ। यसअघि राति 11 बजेसम्म सकिने गरी फिल्म प्रदर्शन गर्नुपर्ने र त्यसपछि प्रदर्शन गर्नुपर्नेमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयको स्वीकृति लिई बोर्डलाई समेत जानकारी गराउनु पर्ने प्रावधान रहेको जनाइएको छ। मंगलबार बिहान प्रधानमन्त्री प्रचण्डलाई निजी निवासमा नै पुगेर भेटेको नेपाल उद्योग परिसंघले दिउँसो अर्थमन्त्री विष्णु पौडेलसँग छलफल गरेको छ। अध्यक्ष विष्णुकुमार अग्रवाल नेतृत्वको परिसंघ प्रतिनिधि मण्डलले प्रधानमन्त्रीसँगको भेटमा चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रको सुधार नयाँ सरकारको पहिलो प्राथमिकता हुनुपर्ने सुझाव दिएको छ। परिसंघले सङ्कटपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न तत्काल चालिनुपर्ने कदमसहितको रिबुटिङ नेप्लिज इकोनोमी अवधारणा प्रधानमन्त्री समक्ष पेश गरेको छ। परिसंघले नेपाली अर्थतन्त्रलाई पुनः गति प्रदान गर्न वित्तीय क्षेत्र, तरलता सङ्कट तथा उच्च ब्याजदर, औद्योगिक प्रवर्धन, पूर्वाधार, पर्यटन, ऊर्जा र सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्दै तत्काल गर्न सकिने उपाय समेत सुझाएको छ। परिसंघको यो सुझावलाई सरकारले उच्च प्राथमिकतामा राख्दै कार्यान्वयनमा लैजाने विश्वास अध्यक्ष अग्रवालले व्यक्त गर्नुभएको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रबाट यस्तै खालको सुझाव खोजेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको मुख्य ध्यान अर्थतन्त्र सुधारमै रहेको र यसका लागि सरकारले सहकार्य गर्ने जानकारी पनि दिनुभएको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघको टोलीले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेट्दै चालु पुँजी कर्जा मार्गदर्शन 2 वर्षका लागि स्थगित गर्न माग गरेका छन्। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको पछिल्लो अवस्थाका बारेमा ब्रिफिङ गरेको महासंघले जनाएको छ। अध्यक्ष गोल्छाले अर्थतन्त्रको विद्यमान समस्या समाधानका लागि महासंघका तर्फबाट सुझाव पेश गर्नु भएको छ। अध्यक्ष गोल्छाले उद्योग व्यवसाय सञ्चालनमा सबैभन्दा बढी समस्याको रूपमा चालु पुँजी कर्जा मार्गदर्शन रहेको बताउनुभयो। उहाँले यसलाई कम्तीमा 2 वर्ष स्थगन गर्न तथा तरलता व्यवस्थापन र ब्याजदर स्थायित्वका लागि केन्द्रीय बैंकले सबै मौद्रिक उपकरण को प्रयोग गर्नुपर्ने सुझाव दिएको समेत महासंघले जनाएको छ। मुलुकको अर्थतन्त्र अति संवेदनशील अवस्थामा रहेकाले नवगठित सरकारको सिङ्गो ध्यान अर्थतन्त्रको पुनरुत्थानमा जानुपर्ने पनि अध्यक्ष गोल्छाको भनाइरहेको छ। नवनियुक्त उपप्रधान एवं अर्थमन्त्री पौडेलले निजी क्षेत्रका मागप्रति सरकार गम्भीर रहेको, सरकार निजी क्षेत्र बीचको सम्बन्ध अनन्याश्रित रहेको पनि बताउनुभयो। निजी क्षेत्रको मनोबल ढल्यो भने अर्थतन्त्र पनि ढल्छ भन्दै उहाँले मनोबल उच्च बनाएर काम गर्ने आफ्नो पहिलो प्राथमिकता हुने बताउनुभयो। सो अवसरमा नेपाल राष्ट्र बैंकका गभर्नर, मन्त्रालयका सचिव द्वयको पनि उपस्थिति रहेको थियो। नेपाली नोटमा हस्ताक्षर गर्ने गभर्नरको सेवा सुविधा र तलब भत्ता कति होला, सबैलाई यसबारे जिज्ञासा लाग्न सक्छ। नेपाल राष्ट्र बैंकको वार्षिक प्रतिवेदन अनुसार गभर्नरले आर्थिक वर्षमा लिएको मासिक तलब भत्ता र अन्य सेवा सुविधा हेर्दा प्रति महिना 4,08,771 रुपैयाँ 25 पैसा प्राप्त गर्ने देखिन्छ। गत आर्थिक वर्ष 2078-79 मा नेपाल राष्ट्र बैंकले गभर्नर महाप्रसाद अधिकारीलाई 14,18,400 रुपैयाँ तलब र 3,05,000 बैठक भत्ता र अन्य सेवा सुविधा सहित 49,05,200
2,255 रुपैयाँ भुक्तानी गरेको नेपाल राष्ट्र बैंकको वार्षिक प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा राष्ट्र बैंकको दुवैजना डेपुटी गभर्नरले 12,69,600 रुपैयाँ तलब लिएका छन्। त्यस्तै डेपुटी गभर्नर नीलम ढुङ्गना तिमिलसेनाले बैठक भत्ता 2,73,000 बैठक भत्ता सहित वर्षमा कुल 12,60,113 रुपैयाँ भुक्तानी लिएको जनाइएको छ। अर्का डेपुटी गभर्नर बमबहादुर मिश्रले पनि 12,69,600 रुपैयाँ तलब 2,96,000 रुपैयाँ बैठक भत्ता सहित गत आर्थिक वर्षमा सेवा सुविधा बापत 12,02,017 रुपैयाँ प्राप्त गरेको राष्ट्र बैंकको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। चीनले कोभिड-19 महामारी सुरु भए यता पहिलोपटक नेपाली वस्तु निर्यात गर्न सक्ने गरी रसुवागढी नाका खुला गरेको छ। 31 महिनादेखि बन्द रहेको नाका चीनले मङ्गलबारदेखि खुला गरेको रसुवा भन्सार कार्यालयले जनाएको छ। नाका खुलेको पहिलो दिन नेपालबाट 50,70,000 रुपैयाँ बराबरको वस्तु निर्यात भएको रसुवाका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले बताउनुभयो। नेपालबाट बाँसको मुढा, तामाका भाँडा लगायतका वस्तु चीनतर्फ निर्यात भएको भण्डारीले बताउनुभयो। 2076 चैतमा नेपाल सरकारले कोभिड-19 महामारीलाई मध्यनजर गर्दै नेपालभित्र नै सबै नाका सिल गरे। यता सो नाकाबाट नेपाली वस्तु निर्यात ठप्प भएको थियो। भन्सार कार्यालय रसुवाका अनुसार मंगलबार नेपालबाट 6वटा ट्रकमा नेपाली वस्तु चीनतर्फ गएका छन्। ती सामान लासासम्म पुग्ने व्यापारीहरूले बताएको भन्सार अधिकृत भण्डारीले बताउनु भएको छ। बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्न चीनबाट प्राविधिक टोली नेपाल आइपुगेको छ। चीन सरकारको चाइना रेलवे सर्वे एन्ड डिजाइन ग्रुप कम्पनी लिमिटेडका प्राविधिकहरू मंगलबार दिउँसो काठमाडौँ आइपुगेका हुन्। यो टोलीले प्रस्तावित रेलमार्गको इन्जिनियरिङ अध्ययन प्रतिवेदन तयार गर्नेछ। विभागका महानिर्देशक रोहित कुमार विश्रुवालका अनुसार यो टोलीले थालेको 42 महिनामा अध्ययन प्रतिवेदन तयार गर्नेछ। टोलीले आफ्नै खर्चमा अध्ययन गर्छ। सुरक्षा र सहजीकरणको काम हामीले गर्छौँ। महानिर्देशक विश्रुवालले भन्नुभएको छ। अब परियोजनाको काम छिटो अगाडि बढ्ने बाटो खुलेको छ। चीनले 2075 मक्सिर 24 हस्तान्तरण गरेको केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन प्रतिवेदन अध्ययन अनुसार विस्तृत अध्ययनको काम यति बेला सकिनुपर्ने हो। चीनले महामारीका कारण देखाउँदै नेपालसँग भएको सम्झौता अनुसार अध्ययन हुन नसकेकाले काम सुरु भएको 42 महिना समय लाग्ने जानकारी 2078 माघमा भएको भौतिक पूर्वाधार मन्त्रालय स्तरको सचिव स्तरीय भर्चुअल वार्तामा गराएको थियो। महामारीपछि अवस्था सहज नभएको र जटिल भूगोलमा अध्ययन गर्नुपर्ने भएकाले पूर्व निर्धारित तालिकाअनुसार अध्ययन पूरा गर्न थप समय लाग्ने चीनको तर्क रहेको थियो। काठमाडौँ पछि पहिलोपटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडानका यात्रुले र्याम्प बस चढ्नु पर्ने भएको छ। विमानस्थलको टर्मिनल भवनको दायाँ साइडलाई विमानस्थल कार्यालयले आन्तरिक उडानका यात्रुको आगमन तथा प्रस्थान क्षेत्र तोकेको छ। तर जहाजहरू पार्किङ भने टर्मिनल भवनको बायाँ साइडमा रहनेछन्, जसका कारण पैदल हिँड्न लामो समय लाग्छ। सोही कारण आन्तरिक उडान गर्ने कम्पनीहरूले यहाँ र्याम्प बस चलाउनु पर्ने भएको छ। यात्रुलाई आन्तरिक प्रस्थान कक्षबाट विमानस्थलसम्म लैजाँदा बीचमा अन्तर्राष्ट्रिय तर्फको क्षेत्र पर्छ, जसले गर्दा यात्रुलाई बसमा लैजानु पर्ने हुन्छ। अहिलेसम्म काठमाडौँ त्रिभुवन विमानस्थलमा मात्र र्याम्प बसको व्यवस्था रहेको छ। बाहिर हावामा पुरानी टर्मिनल भवनबाट आन्तरिक उडान गरिएका कारण त्यहाँ यात्रुले प्रस्थान कक्षबाट सिधै जहाज चढ्न सक्छन्। अन्य आन्तरिक विमानस्थलमा समेत र्याम्प बस राख्नु परेको छैन। त्यसो त नेपालका विमानस्थलहरूमध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक अन्तर्राष्ट्रिय उडानका यात्रुले एरो ब्रिज प्रयोग गर्न पाउने भएका छन्। विमानस्थलको सबै प्रक्रिया पूरा गरी विमान चढ्न र जहाजबाट झरेर अध्यागमनमा आउन सक्ने गरी त्यहाँ एरो ब्रिजको व्यवस्था गरिएको छ। एरो ब्रिजको व्यवस्थासँगै जहाज चढाउन र झार्न भर्याङ लैजानु पर्ने अवस्था नरहने जनाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 जनवरी 1 मा उद्घाटन हुनेछ। त्यसपछि सबै आन्तरिक उडान यसै विमानस्थलबाट हुनेछन्। यस विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ भने नेपाल एयरलाइन्सले नै गर्ने जनाइएको छ। केही महिनादेखि नेपालमै बनेको विद्युतीय मोटरसाइकल यात्री P1 हाँकिरहेका लाक्पा शेर्पाको मोटरसाइकल दर्ता हुन सकेको छैन। कतिपय सुरक्षा जाँचमा उनलाई नम्बर प्लेट नभएको भन्दै ट्राफिक प्रहरीले लामै स्पष्टीकरण सोधेर हैरान पार्छन्। कम्पनीसँग कुरा गर्दा नेपालमा बनेको सवारी दर्ता गर्ने कानुन छैन, अब बन्दैछ, केही समय पर्खिनुस् भन्छ। उनी भन्छन् विदेशबाट डलर तिरेर सवारी आयात गर्ने देशले आफ्नो देशमा बनेको सवारी दर्ता नै गर्दैन भन्ने कुरा सुन्दै रिस उठ्छ। हुन पनि यात्री P1 दर्जनौंको संख्यामा सडकमा गोडिसके। धेरै युवाको सपना बनिसके यो विद्युतीय बाइकले अहिलेसम्म नम्बर प्लेट पाएको छैन, अर्थात् सवारी दर्ता नै यो बाइकले समस्या भोगिरहेको छ। त्यसको मूल कारण हो नेपालभित्र आफ्नै सवारी बन्छ भन्ने सोच राखेर नबनेको कानुन। कम्पनी सवारी दर्ताका लागि व्यवस्था गरिदिन माग गर्दै सरकारका धेरैजसो सरोकारवाला निकायमा पुगिसक्यौं उनले भनेका छन्। तर अझै स्वदेशमै उत्पादित सवारी दर्ता गर्नेबारे स्पष्ट व्यवस्था भएको छैन। बागमती प्रदेश अन्तर्गतको यातायात व्यवस्था कार्यालय मोटरसाइकल गर्जु धाराका अनुसार सवारी दर्ता हुन यातायात तथा सवारी ऐन 2049 र बागमती प्रदेश यातायात तथा सवारी ऐनले को प्रक्रियाले नेपालभित्र बनेका सवारी दर्ता गर्न मिल्दैन। कार्यालयका सूचना अधिकारी लेखनाथ खतिवडा सवारी दर्ता गर्न ऐनहरूले नै सवारी आयातको
प्रज्ञापन पत्र एलसी अनिवार्य गरेको छ। सवारी दर्ता प्रक्रियामा प्रज्ञापन पत्र आधारभूत कागजात हो, साथै भन्सार राजस्व तिरेको प्रमाण समेत पेश गर्नुपर्ने हुन्छ। यसबाहेक सम्बन्धित सवारीको च्यासिसको युनिक आइडेन्टिफिकेसन नम्बर चाहिन्छ। विश्वभरका सवारीसँग नमिल्ने गरी यस्तो नम्बर राख्ने व्यवस्थालाई सरकारले कुनै कानुनबाट सम्बोधन गरेको हुनुपर्छ। न्यौपानेले भनेका छन् नेपालमा उत्पादन भएका सवारीमा त्यसबारे के कस्तो व्यवस्था गर्ने भन्ने स्पष्ट छैन। त्यसबाहेक प्रत्येक सवारीको मोडेललाई यातायात व्यवस्था विभागले परीक्षण गरेर नेपालमा चल्न योग्य रहेको प्रमाणपत्र दिनुपर्छ। सो समेत राखेर मोडेल दर्ता भएको अवस्थामा सवारी दर्ता हुन सक्छ। ऐनले तोकेको व्यवस्था नागेर नसकिने भएपछि यसबारे रहेको अन्यल फुकाउन आफ्नो तालुक मन्त्रालय सहित यातायात व्यवस्था विभागमा पत्राचार गरेको न्यौपानेले बताउनुभयो। तर अहिलेसम्म कतैबाट पनि जवाफ नपाएको कार्यालयले जनाएको छ। भारत सरकारले थप 2वटा नेपाली आयोजनाको बिजुली निर्यात गर्न अनुमति दिएको छ। भारत सरकारले 24.25 मेगावाटको काबेली B1 र 19.4 मेगावाटको तल्लो मोदी आयोजनाको बिजुलीलाई निर्यात गर्न अनुमति दिएको हो। यो अनुमतिसँगै इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे अहेड बजारमा करिब 452 मेगावाट बराबरको आयोजनाले निर्यातको अनुमति पाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतले चरणबद्ध रूपमा थप आयोजनालाई अनुमति दिइरहेको बताउनुभयो। नदीको सतह घटेका कारण तत्काल भारतमा बिजुली निर्यात गर्न नसके पनि आगामी वर्षायामका लागि यो अनुमतिले उत्साह थपेको उहाँको भनाइ छ। चिसो बढ्दा काठमाडौँ उपत्यका लगायतका विद्युत माग बढेको छ भने खोलानालामा पानीको बहाव घट्दा नदी प्रवाहमा आधारित जलविद्युत केन्द्रहरूबाट उत्पादन कम भएसँगै विद्युत निर्यात बन्द भएको जनाइएको छ। नयाँ सरकार गठन भएपछि लगातार दोस्रो कारोबारको दिन शेयर बजारमा उच्च अङ्कको वृद्धि भएको छ। मङ्गलबार बजार परिसूचक नेप्से 59.87 अङ्क 3.11% वृद्धि हुँदा 1983.95 अङ्कमा बन्द भएको छ। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री बन्ने करिब निश्चित हुँदा नेप्से 3% भन्दा माथिले वृद्धि भएको थियो। पौडेल अर्थमन्त्री भएसँगै मङ्गलबार लगातार दोस्रो दिन पनि 3% माथिको वृद्धि भयो। नयाँ सरकार गठनपछिको 2 दिनमा नेप्से करिब 117 अङ्कले बढेको छ। नेप्सेसँगै सबै उपसूचकमा हरियाली छाउँदा लगानी उपसूचक सर्वाधिक 6.43%, हाइड्रो पावर उपसूचक 4.68%ले वृद्धि हुँदा वित्त कम्पनी र होटल तथा पर्यटन उपसूचक पनि 4% भन्दा माथिले वृद्धि भएको छ। बजारलाई सपोर्ट गर्ने कुनै नीतिगत परिवर्तन नहुँदा पनि विष्णु पौडेल अर्थमन्त्री हुँदा शेयर बजार विगतमा पनि बढेको भन्दै सामाजिक सञ्जालमा नै शेयर लगानीकर्ता सक्रिय देखिएका छन्, जसले बजार परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। तर बजारलाई सपोर्ट गर्ने गरी आर्थिक फन्डामेन्टमा कुनै पनि परिवर्तन वा नीतिगत परिवर्तन भएको छैन। सोमबार नेप्सेमा 1,20,29,603 किता शेयर किनबेच हुँदा 3,88,43,97,000 को कारोबार भएको छ, जुन कारोबार रकम पछिल्लो 4 महिना यताकै उच्च हो। मङ्गलबार कारोबार भएका मध्ये लक्ष्मी बैंकको सर्वाधिक 20,94,91,000 को कारोबार हुँदा नेपाल दूरसञ्चार कम्पनीको 14,02,08,000 र हिमालयन डिस्टिलरीको 12,14,97,000 को कारोबार भएको छ। मङ्गलबार नेप्सेमा कुल 212 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 202 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 8 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। यस्तै 2 कम्पनीको शेयर मूल्य स्थिर छ। मङ्गलबार कारोबार भएका मध्ये सिद्धार्थ इन्स्योरेन्स, मल्टिपर्पज फाइनान्स, अजुड इन्स्योरेन्स र सृजनशील लघुवित्तको शेयर मूल्य 10% तथा धौलागिरी लघुवित्तको शेयर मूल्य 9.99%, कालिका पावर कम्पनीको शेयर मूल्य 9.98%ले बढेर सर्किट मूल्यमा बन्द भएको छ। आँधीखोला लघुवित्तको शेयर मूल्य सर्वाधिक 2.63%ले गिरावट हुँदा मिरमिरी लघुवित्तको शेयर मूल्य 2.22% र CYC नेपाल लघुवित्तको शेयर मूल्य 1.86%ले गिरावट भएको जनाइएको छ। उत्तरी अमेरिकामा बढेको जाडोले 56 जनाको मृत्यु भएको छ। चिसो सिरेटोसँगै हिमपात हुँदा जनजीवन नराम्रोसँग प्रभावित भएको छ। चिसोका कारण न्युयोर्कमा मात्रै 28 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। न्युयोर्कको बफेलो सहर सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँका गभर्नरले अहिले युद्धको जस्तो स्थिति रहेको बताएका छन्। गभर्नर क्याथी हुचेलले भनेका छन्, बफेलो सहरका लागि यो इतिहासकै विनाशकारी हो। प्रकृतिले आफूसँग भएका सबै कुराले हामीलाई प्रहार गरिरहेका छन्। सरकारी अधिकारीहरूले अत्यावश्यक नपरी घर बाहिर ननिस्कन सुझाव दिएका छन्। यद्यपि एरी काउन्टीमा 12 जना मानिसहरू घरभित्रै र गाडीभित्रै मृत फेला परेका छन्। बीबीसीका अनुसार ओन्टारियो, मोन्टाना, क्युबेक, भर्मन्ट, ओहायो, मिजुरी, विस्कन्सिन, क्यान्सस, कोलोराडो लगायतका क्षेत्रहरू नराम्रोसँग प्रभावित भएका छन्। मोन्टानामा न्यूनतम तापक्रम -45 डिग्री सेल्सियस मापन भएको छ। बीबीसीका अनुसार हिमपात क्यानाडादेखि मेक्सिकोको सिमानासम्म फैलिएको छ। क्यानाडाको कोलम्बिया प्रान्तमा बरफ जमेको सडकमा बस चिप्लिएर दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। हिउँले सडकहरू अवरुद्ध छन् भने 100 उडानहरू रद्द गरिएको जनाइएको छ।
कोरोना संक्रमणको नयाँ लहर बढिरहे पनि चीनले विदेशी यात्रुलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम हटाउने भएको छ। आगामी जनवरी 8 देखि चीन जाने विदेशी यात्रुहरू क्वारेन्टिनमा बस्नुपर्ने छैन। सन् 2020 को मार्च महिना यता चीन जाने सबै विदेशी यात्रुहरूलाई क्वारेन्टिनमा बस्नुपर्ने नियम थियो। यद्यपि क्वारेन्टिनमा बस्नुपर्ने अवधि सुरुमा 3 हप्ता रहे पनि त्यसलाई घटाउँदै 5 दिनमा कायम गरिएको थियो। चीन सरकारले केही दिन यता लगातार कोभिडसँग सम्बन्धित प्रतिबन्धहरू खोकुलो बनाउँदै लगेको छ। नयाँ नियमअनुसार चीनले कोभिडलाई ए श्रेणीको संक्रामक बिरामीबाट बी श्रेणीमा झारेको चीनको स्वास्थ्य आयोगले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसको अर्थ अब क्वारेन्टिनमा बस्नु नपर्ने बीबीसीको समाचारमा उल्लेख छ। यसैगरी नोभेल कोरोना भाइरसको निमोनियाको नाम परिवर्तन गरेर नोभेल कोरोना भाइरस संक्रमण राख्ने निर्णय समेत भएको चीनको स्वास्थ्य आयोगले जनाएको छ। काठमाडौँ नाइट्सले नेपाल टी20 लिगमा मंगलबार जनकपुर रोयल्सलाई 53 रनले पराजित गरेको छ। लिगमा काठमाडौँको यो दोस्रो जित हो। यसअघि लगातार 2 खेल जित्दै उत्कृष्ट सुरुवात गरेको जनकपुरको भने यो पहिलो हार हो। प्रतियोगिताकै उच्च स्कोर बनाउने क्रममा काठमाडौँले पहिले ब्याटिङ गर्दै 208 रन बनाएको थियो। 209 रनको लक्ष्य पछ्याएको जनकपुरले 155 रन मात्र बनाउन सक्यो। 3 खेलपछि दुवैको समान 4 अङ्क छ। तर रन रेटमा अगाडि रहेको काठमाडौँ अङ्क तालिकाको दोस्रो स्थानमा छ। मंगलबार नै पोखरा एभेन्जर्सलाई हराएर लगातार 3 खेल खेलेको लुम्बिनी अल स्टार्स 6 अङ्कसहित शीर्ष स्थानमा रहेको जनाइएको छ। काठमाडौँको दोस्रो जितमा विदेशी खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। इङ्ल्यान्डका एलेक्स व्रेकले विस्फोटक ब्याटिङ गर्दै अर्धशतक प्रहार गरे। मलेसियाका भिन्डनदीप सिंह अर्धशतकबाट 1 रनले चुके पनि राम्रो सुरुवात दिलाएका थिए। त्यसपछि अन्तिममा अफगानिस्तानका अजमतुल्लाह ओमाजाईले विस्फोटक ब्याटिङ गरे। ओमाजाईले अलराउन्ड प्रदर्शन गर्दै बलिङमा समेत 3 विकेट लिएको जनाइएको छ। सहारा क्लबले वर्ष नै दिँदै आएको सहारा वर्षोत्कृष्ट फुटबल खेलाडी यस वर्ष अनन्त तामाङले पाउने भएका छन्। तामाङ राष्ट्रिय टिमका सेन्ट्रल डिफेन्डर हुन्। सहाराले आरआर गोल्ड कपको अवसरमा उक्त उपाधि वर्ष नै एकजना खेलाडीलाई दिँदै आएको छ। मंगलबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरेर सहाराले 22औं आहारारा पोखरा फुटबल गोल्ड कपमा तामाङलाई पुरस्कार वितरण गरिने क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिनुभयो। तामाङलाई 50,005 रुपैयाँ सहित वर्षोत्कृष्ट खेलाडी पुरस्कार प्रदान गरिने आयोजक सहाराले जनाएको छ। यसअघि उक्त उपाधिको 35,000 रुपैयाँ पुरस्कार राशि रहेको जनाइएको छ। यसअघि सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडी पुरस्कारबाट भरत खवास, किरण चेम्जोङ, सुजल श्रेष्ठ, अभिषेक रिजाल, अन्जन विष्ट पुरस्कृत भइसकेका छन्। 22औं संस्करणको आहारारा पोखरा गोल्ड कप पुसको 14 देखि 23 गतेसम्म हुने जनाइएको छ। बंगलादेशमा हुने साफ अन्डर 20 महिला च्याम्पियनसिपका लागि अन्डर 20 महिला राष्ट्रिय टिमको प्रारम्भिक चरणमा 41 खेलाडी छनौट गरिएको छ। मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले मंगलबार पहिलो चरणमा 41 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। जसमा राष्ट्रिय टिमबाट खेलिसकेका प्रीति राई, दिपा साई र अमिषा कार्की पनि समावेश छन्। उनीहरूले गत चैतमा भारतमा भएको साफ अन्डर 18 महिला च्याम्पियनसिप पनि खेलेका थिए। गत कार्तिकमा बंगलादेशमै भएको अन्डर 15 महिला च्याम्पियनसिपको उपाधि जितेको टिममा रहेका फरवार्ड द्वय वर्षा ओली र सेनु परियारसँगै गोलकिपर सुजाता तामाङ र मिडफिल्डर सुशीला केसी पनि प्रारम्भिक टिममा समावेश भएका छन्। साफ अन्डर 20 च्याम्पियनसिप फेब्रुअरी 3 देखि 9 सम्म ढाकामा हुनेछ। च्याम्पियनसिपमा नेपाल आयोजक बंगलादेश सहित भारत र भुटान गरी 4 टिमको सहभागिता छ। नेपालले पहिलो खेल फेब्रुअरी 3 मा बंगलादेशसँग खेल्नेछ भने फेब्रुअरी 5 मा भुटान र फेब्रुअरी 7 मा भारतसँग लिग खेल्ने जनाइएको छ। सिंगल राउन्ड रोबिङ लिग पछि शीर्ष 2 मा रहने टिमले फेब्रुअरी 9 मा फाइनल खेल्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कस्ता लक्षण देखियो भने थाइराइड चेक गर्नुपर्छ अथवा जाँच गराउनुपर्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो शेयर गर्नुहोला। थाइराइड भनेको एउटा ग्रन्थि हो। यो घाँटीको अघिल्लो भागमा रुद्र घण्टीको तल रहेको हुन्छ। यो ग्रन्थिले थाइरोक्सिन T3 र ट्राई आयोडो थाइरोनिन T4 हर्मोन उत्पादन गर्छ। थाइराइडको खास काम भनेको शरीरको गति नियन्त्रण, मेटाबोलिजम गर्ने हो। थाइराइड ग्रन्थिको काममा गडबडी भएमा यसले अनावश्यक हर्मोन बढी र आवश्यक हर्मोन कम मात्रामा उत्पादन गर्छ। हर्मोन बढी उत्पादन हुनुलाई हाइपरथाइरोइडिजम भनिन्छ भने कम हर्मोन उत्पादन गर्ने कामलाई हाइपोथाइरोइडिजम भनिन्छ। मधुमेह भएका बिरामीले वर्षको एकपटक थाइराइडको पनि परीक्षण गर्नुपर्छ। कहिलेकाहीँ हाइपरथाइरोइडिजममा मधुमेह रोग पनि देखिन सक्छ। यसमा थाइराइड निको हुनासाथ मधुमेह पनि आफै निको भएर जान्छ। लक्षणहरू के हुन् त? धेरै मोटाउने वा दुब्लाउने भएमा, धेरै जाडो वा गर्मी महसुस भएमा, मुटुको धड्कन छिटो छिटो भएमा,
घाँटी सुनिएमा, कब्जियत हुने वा धेरै दिशा लाग्ने भएमा, महिनावारी गडबड भएमा, काम गर्न गाह्रो हुने वा अल्छी लाग्ने भएमा, कपाल धेरै झरेमा, छाला सुक्खा हुने वा नङ भाँचिने भएमा, आँखा हेर्न असजिलो भएमा, शरीरको तापक्रम बढ्ने, भोक बढी लाग्ने तर दुब्लाउने, मन आत्तिने, मानसिक तनाव बढी हुने भएमा तपाईँले तत्कालै थाइराइडको जाँच गराउनुपर्छ। दर्शक महानुभाव, आज हामीले छोटो तर अत्यन्त महत्त्वपूर्ण कस्ता लक्षण देखियो भने थाइराइडको जाँच गराउनुपर्छ भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समय नेपाली माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।